How was the time during the earthquake? You were a part of Shapers, and how was that experience? And what did you guys achieve at that moment? I think so. I became a shaper in 2014 ma, and I think we were still a small hub त्यतिखेर. We're still figuring out, what it means to be a shaper. के गर्ने कसरी गर्ने भनेर हामी बिस्तारै प्रोजेक्ट्सहरु सोच्न थालिरहेका थिए. अनि अघि I think Bhushan also touched on it. In crisis there's opportunity भन्छ नि हुन्छ नि. So राम्रो होस् नहोस्, I mean I think the earthquake took us all by surprise. Earthquake ठ्याक्क त्यही 11:55-56 शनिबारको दिन भयो. हामी त्यही दिन 2 घण्टापछि 4-5 जना शेपर्सहरु भेटिसकेका थिए. के गर्ने त अब भनेर लिटरली. त्यतिखेर हाम्रो ग्लोबल शेपर्स कम्युनिटीमा चाहिँ जस्तो वर्ल्ड इकोनोमिक फोरमको चाहिँ ग्लोबल शेपर्स कम्युनिटी मात्रै हैन. There is a platform for young global leaders who are individuals who have impact at a national level or maybe at a regional level. So Nepalma pani jasto Gagan Thapaji is a young global leader. I think Chiring Lama भन्ने हुनुहुन्थ्यो, आशुतोष तिवारी धेरैजना हुनुहुन्छ. तर actually global shapers community सुरु गर्नुभयो नेपालमा चाहिँ Ashmi Rana, she's the founding curator and she was a young global leader as well. So सबैजनाले young global leader, global shapers मिलेर के गरौँ भन्नुभयो. हामी एकैचोटी बुढालिङ कण्ठमा भेट्यौँ त्यतिखेर के गर्न सकिन्छ भनेर. I think without even realizing it, suddenly थाप्थलीमा बस्छु. I said my house is central. सामानहरु जम्मा गर्न थालौँ, let's start the rehab work भनेर. We just kind of hit the ground running एकैचोटी, right? So I think initially we started with just collecting like rice, dal, staples हुन्छ नि, wash को लागि चाहिने सामान यताउति. तर very very quickly हामी चाहिँ झन्डै एउटा sort of disaster management agency जस्तै हुन थाल्यो कि 2-3 दिनको लागि चाहिँ global shapers were responsible for सिन्धुपाल्चोक जस्तै हुन्छ नि. In the sense that त्यहाँ के भइरहेछ, के चाहिन्छ, त्यहाँको लोकल आर्मीसँग पनि कोअर्डिनेसन भइरहेको थियो हैन. सो हामी आइसोलेसनमा त केही काम गरिरहेको थिएनौँ. लोकल जसले सबै कुरा बुझिरहनु भएको थियो उहाँहरूलाई इन्फर्म गरेर के चाहिन्छ भनेर हामी सबै पुर्याइरहेको थियो त्यतिखेर. र गर्दै चाहिँ आई थिङ्क सुरुमा त अफकोर्स इमिडिएट अर्थक्वेक पछि गर्ने भनेको त यु रिस्पोन्ड टु समथिङ राइट. फोन यति बस्थ्यो मलाई कहिलेकाहीँ अर्थक्वेकको 1 वर्षपछि पनि मेरो फोन बजिरहेको जस्तो लाग्थ्यो कि दिनभरि रातभरि फोन बज्ने होइन. हामी हार्डली सुत्थ्यो त्यतिखेर. त्यतिखेरको हामी 6-7 जना शेपर्सहरू आउनुहुन्थ्यो होइन. बिहान 6 बजेदेखि राति 11-12 जति बजेसम्म हुन्छ खटेर काम गरेको. तर अब हामी मात्र होइन, त्यतिखेर त नेपालभरिकै युथ आई थिङ्क केम टुगेदर एन्ड डिड वाट दे कुड राइट. सो आई थिङ्क वी वर वान अफ दोज ग्रुप्स एसेन्सियली. अनि हामीले के सोच्यौँ भने 2-3 महिना चाहिँ अब वी डिड अ लट अफ वर्क अराउन्ड रिलिफ. तर we also had a shaper Lokesh Todi who started a fundraising campaign अनि उहाँ बाहिर पढ्नु भएको भएर चाहिँ and one of his cousins was also outside. So then we all started sharing one link. त्यतिखेर खास नेपालमा पैसा ल्याउन पनि गाह्रो थियो. So at least we're fundraising, let's do it from one portal भनेर. Then we started, all the shapers started sharing it. हुँदा $500,000 raise गरे हामीले, which is actually, the goal was like $20,000. गर्दा just momentum build up भनेको 5 crore भनौँ न roughly. Ani the more money we raised, I think we also felt like that responsibilities on it. Exactly. That we have to do something हुन्छ नि. अनि as much as relief was important, त्यसपछि त जस्तो सुरुको 3-4 हप्ता त हो नि हामी सबैजनाले ग्रासरुट्समा हेल्प गरेको. त्यसपछि त ठुल्ठुलो एजेन्सी UN हुन्छ नि, रेड क्रस सबैजना they all had already mobilized and उहाँ पनि कुना पुग्न थालिसक्नु भएको थियो हैन. हामीले त I feel like त्यतिखेर youth kind of just covered that little gap that had come up in between. अनि त्यो सबै पछि institutionally नै अगाडि बढ्न थाल्यो. So we thought यत्रो पैसा रेज गरेका छौँ, tangible चिजहरू गर्नुपर्छ हामीले भनेर. अनि त्यसमा चाहिँ we decided health would be a priority, education would be a priority. अनि washमा पनि अलिकति काम गरेका थियौँ हामीले हैन. यसमा चाहिँ I think यो टाइम त मलाई अहिले पनि सोच्दा अलिकति सपना जस्तै लाग्छ कि सम्झिँदाखेरि. एउटा एकदमै क्रेजी इन्सिडेन्ट त्यतिखेर चाहिँ भूकम्प जाने बित्तिकै चाहिँ एउटा ग्रुप अफ डक्टर्सहरू टिपेनी भन्ने ठाउँमा सिन्धुपाल्चोकमै हेल्थ क्याम्प सेटअप गर्न जानुभएको थियो. My mom's also a doctor, and so, but we had multiple doctors from Bangladesh, from FEC Nepal, different groups milera. 40 जना जस्तो डक्टरको टिम चाहिँ सिन्धुपाल्चोक गएर full relief camp, medical camp गरिरहनु भएको थियो for 1 week. अनि May 4th को दिन थियो. So this is after the first tremor, May 4th, 2015. त्यो दिन चाहिँ मेरो पेरेन्ट्सको एनिभर्सरी हो कि, त्यसैले मलाई याद हुन्छ. So मामु जानुभएको भएर I was a bit worried for her. अनि फोन पनि नलाग्ने यताउति. अनि फोन गरेको थिएँ उहाँलाई, फोन उठेन.
त्यो दिन चाहिँ ठ्याक्कै त्यहाँ हेल्थ क्याम्पमा चाहिँ एउटा 8 वर्षको बच्चा हु वाज इन द रबल ती 2-3 दिन अब कति दिन भयो 1 हप्ता जति जस्तोबाट 3 दिन भयो थियो निकालेको त्यो सी डिडन्ट गेट बेटर सो उहाँलाई चाहिँ त्यहाँ ठ्याक्क हेल्थ क्याम्पमा लिएर आएको रहेछ कि सो द्याट डे सी कल्ड मी सी सेड वी निड अ चपर राइट अवे नभए दिस गर्ल इज नट गोइङ टु मेक इट होइन एन्ड द्याट्स वान आई एक्चुली फर्स्ट टाइम हामीले त्यो सर्ट अफ ग्लोबल शेपर्स कम्युनिटी इन एक्सन देखेको भनौँ न वी आर अनदर शेपर गौरव उसले ट्विटरमा राख्थ्यो होइन इमिडिएट पुलिस आर्मी सबैलाई ट्याग गरेर I think within half an hour, because of all this like effort digitally, we were able to reroute an army chopper, rescue her, अनि उहाँलाई rescue गरेर army hospital लिएर आएपछि हुन्छ नि she survived, right? अनि टिपेनी भन्ने ठाउँमा चाहिँ पहिले पनि एउटा health post थियो अनि त्यही हेल्थ पोस्टलाई पनि हामीले रिकन्स्ट्रक्ट गर्छु भनेर सोचेँ होइन सो द्याट वाज अ कोलाबोरेसन बिट्विन लोकल कम्युनिटी त्यहाँको डिस्ट्रिक्ट हेल्थ अफिस त्यसपछि हाम्रो फन्ड्स अनि त्यसपछि अरू प्राइभेट ग्रुप्सहरूले पनि फन्ड्स दिनुभएको थियो तर मेरो लागि चाहिँ सबैभन्दा रमाइलो कुरा चाहिँ त्यो द गर्ल her name is Karishma, you know? Oh, exactly. So she is our miracle, basically. She survived, and we had her inaugurate the health post in February 2016. Beautiful. Which is one of the first few health posts to be reconstructed after the earthquake. Ani त्यहाँ हामीले not just the health post, but we also set up like a birthing center. अरू सङ्घ संस्थाले पनि हामीसँग कोलाबोरेट गरेर काम गर्नुभयो वान हार्ट वर्ल्ड वाइड त्यसपछि डोनेसन्समा एक्चुली निभिया ग्रुप हुन्छ नि सो प्राइभेट सेक्टर कमिङ टुगेदरमा चाहिँ अब निभियाले डोनेट गर्नुभएको थियो एमसी ग्रुप थियो देन डक्टर्स फ्रम इन्टरनेसनल डक्टर्स डोनेटेड अनि यही सङ्घ संस्थाहरू पनि आएर चाहिँ सो इट्स अ कोलाबोरेटर एफर्ट राइट हामी भ्याक्युममा काम गरिरहेको थिएनौँ we managed to complete that health post and hand it over to the community. So I think that was like a big win for us. And मैले पनि हेर्दाखेरि जस्तो त्यो हेल्थ पोस्टले चाहिँ त्यहाँको वरिपरिको 10वटा वडालाई नै केटर गर्ने सो almost 40,000 people can benefit from it, right? So I felt like, that was the first time we did this like impactful project where basically महिलाहरू गर्भवती हुँदा पनि जान मिल्ने ठाउँ भयो काउन्सिलिङ गर्न मिल्ने ठाउँ भयो होइन सेफ ठाउँ भयो to give birth as well. So we felt like, that health post was really, really effective. And अहिले पनि सकेसम्म actually नयाँ शेपर्स जो आउनुहुन्छ I think the teams try and do a visit to the health post to understand what's happening. अनि हाम्रो impact officerले डेटाहरू पनि कलेक्ट गरिराख्नुहुन्छ year on year कति डेलिभरिज भयो कस्तो खालको भयो के अरू केसेस आयो भनेर सो आफ्नै सानो वेमा एउटा डकुमेन्टेसन चाहिँ भइ नै रहेको छ इट्स बिन अबाउट 5 years and I think it's inspired by that त्यसपछि we said health post is one thing but what about an example of a school अब यसो we're the Kathmandu hub होइन अनि worldwide त there's so many cities अब technically हामीले बनाएको health post त सिन्धुपाल्चोकमा पर्यो होइन अब डिस्ट्रिक्टको कुरा गर्नुपर्दा then we started looking at Kathmandu Valley भित्रै पनि हामी के गर्न सक्छौँ अनि त्यतिखेर ठ्याक्क बुढालिङकण्ठमा गणेश स्कुल I think because हाम्रो यङ ग्लोबल लिडर्समा पनि अब गगन थापाजीको पनि एरिया भयो इन टर्म्स अफ लाइक गेटिङ पर्मिट्स इन्टरेक्टिङ विथ पिपल अलिकति सजिलो हुन्छ कि भन्ने राइट बिकज दिस इज अल अ कोलाबोरेटिभ एफर्ट अनि गणेश स्कुल पनि भत्किएको थियो नि त वान अफ द ओल्डेस्ट स्कुल इनफ्याक्ट हाम्रो प्रेसिडेन्ट पढ्नु भएको स्कुल जस्तो लाग्छ विद्या भण्डारीजी नै हजुर अनि आफ्नो टाइमको अब एकदम राम्रो स्कुल तर अब ओभर टाइम त्यो मेन्टेन नभएर डिटेरिएट पनि भयो होला अलिकति अनि इमिडिएटली उहाँहरूको अर्को ल्यान्ड पनि रहेछ क्या सो वी थट वाइ नट वी ट्राई एन्ड बिल्ड अ मोडल स्कुल भनेर अनि त्यसमा चाहिँ आई थिङ्क अगेन इट्स अनदर सोर्ट अफ पब्लिक प्राइभेट पार्टनरसिप गभर्मेन्टको ल्यान्ड त्यसपछि एक्चुली लोकल गभर्मेन्टबाट पनि अलिकति फन्ड्स मोबिलाइज भयो हाम्रो साइडबाट पनि फन्ड्स भयो होइन सो अलमोस्ट लाइक 2 crores जति चाहिँ हामीले यसमा इन्भेस्ट गर्यो होला That's you right there, isn't it? Oh yeah, that's me. Sorry, you have to turn, eh? No problem. Oh wow, that's a blast from the past right there. That is a blast from the past. Zoom in X, हाम्रो गगन दाइ पनि हुँदो रहेछ त्यहाँ अनि गगनजी Ashmi-ji founding curator त्यसपछि Lokesh who was the co-lead for the earthquake relief project विधान पनि शेपर अनि हाम्रो प्रिन्सिपल स्कुलकोमा चाहिँ उहाँहरू दुईजना चाहिँ स्कुलबाटै हुनुहुन्छ हजुर wow I don't remember this photo being taken. We find a lot of things. This is a little bit scary. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios. Thank you very much for watching us on YouTube. Make sure that you also listen to us on Spotify.